उता हाम्रो अशोकजीको निर्वाचन क्षेत्र हो। यो दुईटा निर्वाचन क्षेत्र प्रदेश स्तरीय निर्वाचन क्षेत्रलाई पनि हामीले वैचारिक हिसाबले पनि यो दुईटालाई चाहिँ समन्वय गर्ने किसिमको चाहिँ यो एउटा प्रक्रिया भएको छ। अर्को नगरपालिकाको यो धेरै पहिलो 48 सालमा दाई स्थानीय विकास मन्त्री हुँदाखेरि नै यो घोषणा भएको जुन चाहिँ थियो, यो नयाँ त्यतिखेरको पुरानो नगरपालिका र अहिले पछि जोडिएको पुलिमराङ उसँग जोडिएको पनि यो एउटा नयाँ र पुरानोको सङ्गम पनि यो हामीले म्याराथोनसँग हामीले जोडेका छौँ। साथसाथै यहाँ यदुनाथ खनाल एकदेवाली राजनीतिक हिसाबले भनौँ या बौद्धिक नेपालको कूटनैतिक इतिहासमा अत्यन्त प्रखर चाहिँ एउटा व्यक्तित्व विद्वान यदुनाथ खनाल र एउटा राजनीतिक अभियानका चाहिँ यहाँका नेता एकदेव आलेको यो स्थान हो भने वा हाम्रो शहीद धर्मध्वज लालध्वज लगायतका शहीदज्यूहरूको चाहिँ एउटा पुण्यभूमिको रूपमा चाहिँ हामीले पुलिमराङलाई लिएका छौँ। यो मगर बस्ती छ, त्यो गुरुङ बस्ती छ, यो बिचमा 44 किलोमिटरमा ब्यास नगरपालिकाका जति पनि वडाहरू छन् यहाँका नगरवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यो उहाँहरू सबैले यो म्याराथनको मार्फतबाट हामीले चाहिँ एउटा एकाकार एउटा सहमति सहकार्य र यसमा चाहिँ हामीले एकाकार भएको देख्छौँ। स्वागत सत्कारदेखि लिएर सबै कुरामा सहभागी भएको हामी जुन देख्छौँ तसर्थ यसले एउटा ब्रान्ड जस्तै नगरपालिकाको हामीले यसपटक अलिकति जिल्लाको प्रतिभाहरूलाई मात्रै मौका दिउँ, अर्को वर्ष खुल्ला राष्ट्रिय स्तरमा गर्छौँ गर्ने हाम्रो प्रण छ। यो वर्ष जिल्लाको लागि मात्रै हामीले गरौँ, विविध कारणले गर्दाखेरि हामीले अलिकति यसको तयारीमा समय पनि हामीलाई कम भएको छ। अहिले बिचमै हामीले चाहिँ धेरै पछि मात्रै हामीले यो निर्णयलाई निरन्तरता दिने, किनभने नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ, हिजोको र आजको सन्दर्भहरू अलिकति बदलिएको पनि छ र अहिले देशको राष्ट्रिय स्थिति चाहिँ यो आर्थिक स्थितिमा धेरै कमी कमजोरीहरू भएको जुन स्थिति छ त्यसले गर्दाखेरि अलिकति यसलाई हामीले छोटो छरितो ढङ्गबाट गरौँ भन्ने मनसायका साथ हामीले यसलाई निरन्तरता प्रदान गरेका छौँ र जिल्लाका जति पनि भाइहरू हुनुहुन्छ जिल्लाभित्रकै प्रतिभाहरूलाई यो वर्ष हामीले चाहिँ यो मौका प्रदान गरेका छौँ र जति पनि सहभागी हुनुभएको छ उहाँहरूलाई नगरपालिकाको तर्फबाट मैले हिजो भेट्न पाइनँ, आज एकदमै उहाँहरूलाई स्वागत पनि म गर्न चाहन्छु र यहाँ जति अतिथिज्यूहरू आउनुभएको छ हामीले अलिकति लामो कार्यक्रम पुलिमराङमा समापनपछि गर्छौँ, जति समय बित्दै गयो घाम चर्किने भएको हुनाले यसलाई हामीले मन्तव्यको कार्यक्रमलाई अत्यन्त छोटो रूपमा हामीले गरेका छौँ तसर्थ यहाँको उपस्थितिका लागि पनि म एकदमै सम्पूर्ण अतिथिज्यूहरूको विशिष्ट अतिथिज्यूहरूको प्रमुख अतिथिज्यूको उपस्थितिका लागि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। पत्रकार दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूको उपस्थितिका लागि र यसलाई प्रचार प्रसारदेखि लिएर यसलाई प्रक्रियामा अगाडि बढाउने कुरामा जुन सहयोग सद्भाव हामीले पाएका छौँ, यहाँ अहिले मानुङका दिदीबहिनीहरूले जुन एउटा सानो एउटा नास्ता गराउनु भयो उहाँहरूको माला उनेको उहाँहरूको चाहिँ सबै सद्भाव जुन छ यो अभियानमा त्यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र पुलिमराङले कतिखेर सुरु भयो कतिखेर आउनुहुन्छ भनेर उहाँबाट सोधपुछ भइरहेको छ। म पुलिमराङमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अतिथिज्यूहरूलाई विशिष्ट अतिथिज्यूहरूलाई उहाँ आमन्त्रण पनि म गर्न चाहन्छु, उहाँको उपस्थिति हुनेछ। एक बजे हामी कार्यक्रम गर्ने हामीले मूलत हामीले टार्गेट लिएका छौँ र गएको वर्ष हामीले 2 घन्टा 50 देखि 3 घन्टा 3-4-5 मिनटसम्म हाम्रो चाहिँ धावकहरू त्यहाँ पुग्नु भएको थियो 2:50 देखि 3:05 भित्रमा। अब यसपटक जिल्ला स्तरीय धावकहरू अलिकति व्यावसायिक धावकहरू सायद हुनुहुन्न होला, व्यावसायिक धावकहरू नहुँदाखेरि चाहिँ योभन्दा अघिल्लो चाहिँ हामीले जति पनि म्याराथन गरेका थियौँ एउटा तनहुँ जिल्लाकै ब्यासकै एकजना भाइ तेस्रो हुनुभएको भाइ पनि आज यहाँ उपस्थित हुनुहुन्छ भन्ने मैले सुनिराखेको छु।
अरु सान्त्वना पुरस्कारमा पनि जिल्लाको भाइहरुले चाहिँ त्यहाँ मौका लिनुभएको थियो त्यसबाट त्यसमा आज लिनु हुनेछ र तपाईहरुको पछाडी पछाडी एम्बुलेन्सहरु तपाईहरुले देख्नु भएको होला हरेक बुथमा 8 कि 9 वटा हाम्रो ठाउँ ठाउँमा स्टल छ त्यो तपाईहरुलाई पानी चकलेटको व्यवस्थापन त्यहाँ छ ब्यास रेन्ज पोस्ट अहिले यतातिर छैन 4 नम्बर वडामा गएपछि ब्यास नगरपालिकाको बजार कट्ने बित्तिकै ब्यास रेन्ज पोस्ट पिजन हलमा छ पात्रामा छ पाताल 1700 मा छ सोति बेसीमा छ बगुवा वडा कार्यालय छ गाडा पानी छ पुलिमराङ छ बीचमा अरु कसैले रेस्क्यु गरेर छिटो लाने पनि गएको वर्षहरुमा त्यस्तो हामीले चाहिँ यो धाँधलीको चाहिँ संकेत खेलाडीहरुबाट हामीले प्राप्त गरेपछि उसले तेस्रो भएको पुरस्कार पनि हामीले तत्काल रद्द गरिदिएका छौं त्यो विभिन्न हरेक चेक प्वाइन्टमा तपाईले आफ्नो नाम त्यहाँ दर्ता गर्नु पर्दैन तर तपाई त्यो बाटो भएर हिँडेपछि तपाईको नम्बर जुन छातीमा छ जर्सी नम्बर त्यो जर्सी नम्बरको एन्ट्री हामीले हाम्रो त्यहाँ प्रत्येकले त्यहाँ गर्नेछन् हरेक ठाउँमा तपाईको त्यो लिस्ट छ सूची छ त्यहाँ तपाई त्यहाँ